हेलो हेलो, वेलकम टू माई युट्युब च्यानल। अनि आज म घरबाट झोडा लगेर चाहिँ च्याउ टिप्न जानु लागेको छु। चाहिँ अब धेरै झोडा नि लिइसकेँ, अनि अब च्याउ टिप्न जाँदैछु। ठाउँतिर रहेको छ हाम्रो गाउँमा, हाम्रो घरतिर त्यस्तो खालको फुल पाउँछ बारीको त्यतिर। अब च्याउ टिप्न चाहिँ म एक्लै जाँदैछु, सबैजना आफ्नो आफ्नो काममा बसिएको छ। अनि मेरो काम चाहिँ च्याउको सिजन छ, च्याउ टिप्न गइरहेको छु। मेरो चाहिँ अब त्यो के भन्छ सेल्फी स्टिक यसरी सार्ने थियो, यसरी भिडियो बनाउँदा अहिले चाहिँ त्यो नि अब काठमाडौँमै सबै छुटेको छ। अब अहिले चाहिँ हातले नै यसरी समात्नु परिरहेको छ। यो चाहिँ हाम्रो सानसानो जङ्गल रहेको छ, अनि यो देखिराख्नु भएको छ बाँस त सानो, यसलाई चाहिँ हाम्रोतिर परेङ भन्छ है त। रमाइलो छ जङ्गल छ हाम्रोतिर चाहिँ। अहिले चाहिँ मौसम पनि दामी दामी छ, घाम चाहिँ एकदम राम्रो लागिरहेछ। अनि विशेष गरी मेरो पश्चिमको साथीहरूलाई चाहिँ मैले यो अलैँची देखाउनु पर्ने थियो, किनभने मेरो पश्चिमको साथीहरूलाई अलैँची भनेको खासै थाहा थिएन, कस्तो हुन्छ के हुन्छ, अलैँची र सुकमेलो एउटै हो कि भन्ने कुरा नि गर्थ्यो। अहिले चाहिँ यो अलैँची चाहिँ तर अस्ति असिनाले कुटेर हाम्रोतिर त यस्तो छ कि अहिले चाहिँ खासै राम्रो छैन, पछि चाहिँ राम्रो हुन्छ अब यो अलैँची। यो अलैँची भनेको चाहिँ यस्तो हुन्छ नि, फेदमा यहाँनिर फुल लाग्छ फल्छ, तर अहिले चाहिँ अलैँचीले कुटेर सबै बिग्रिएको छ कि अलैँचीहरू नि। भन्नुपर्दा चाहिँ गाउँघर बस्नु चाहिँ एकदमै रमाइलो चाहिँ रमाइलो नै हुन्छ, किनभने केही कुरा खानेकुराहरू पनि खासै किन्नु पर्दैन, अब छिमेकमा सरसहयोग नै हुन्छ। अनि अब जङ्गलतिर पनि यसरी सब्जी पाउँछ। आज अब घरमा सुत्नु पऱ्यो भने क्या, फेरि बहिनीले यहाँ दादाकाट जाँदा च्याउ देखेछ नि, च्याउ टिप्नु आइज भनेर भन्यो, खै कहाँनिर म त त्यस्तै देखिनँ। त्यही म चाहिँ च्याउ भएको ठाउँमा आइपुगेँ, अनि च्याउ नि यहाँ एकदम धेरै रहेछ। यो चाहिँ हाम्रोतिर पाउने एकदम कटुसको रुखतिर अनि पातलेको रुख भन्ने हुन्छ त्योतिर पाइन्छ यो च्याउहरू चाहिँ। यो च्याउहरू चाहिँ एकदम मिठो नै हुन्छ, अनि त्यस्तो मात्ने केही नै हुन्न कि। फेरि सर्बजा चाहिँ के भन्छ भने गाउँको च्याउ खानुहुन्न, मुलाको च्याउ खानुहुन्न, मात्छ भन्छ, तर यो च्याउहरूले त्यस्तो असर गर्दैन। अनि यो मुढाको च्याउ चाहिँ लगभग के माथि समय रहेछ कि, अलिअलि गर्दै यता नि छ, अनि यता यसरी छ। अब म चाहिँ टिप्छु यो च्याउलाई चाहिँ हाम्रो ठाउँमा चाहिँ दाङखाङले च्याउ भन्छ, त्यो चाहिँ सबैभन्दा राम्रो च्याउ नै मान्छ कि, यतातिर चाहिँ अब मिठो नै हुन्छ त्यही अनुसारले मान्छ। अनि त्यसपछि म नि यसलाई चाहिँ अब काठमाडौँ जाँदाखेरि चाहिँ केलाएर सुकाएर लान्छु, अनि त्यसपछि यो पछि सुकेको च्याउहरू नि पानीमा भिजाएपछि यस्तो फुलिन्छ, अनि पकाउँदा नि राम्रो हुन्छ। अनि हामीले च्याउहरू टिप्दा चाहिँ हुन्छ नि, यो च्याउहरू टिप्दा नि यो मुनिबाट टिप्नुपर्छ, च्याउहरू चाहिँ यतिको टिप्नुपर्छ, अनि यो चाहिँ मुनि काठको भाग चाहिँ फ्याँक्नुपर्छ, अनि त्यसपछि यो माथिको चाहिँ सबै नै हुन्छ। हेर्नु त कस्तो राम्रो च्याउ छ यो, यस्तो सफा छ। अनि हामीलाई चाहिँ त्यो हुन्छ नि बजारतिर काठमाडौँतिर जस्तो त्यो च्याउहरू किनेर खाएको भन्दा चाहिँ यो गाउँमा गाउँमा यसरी पलाउने सिजनमा यसरी टिपेर खाएको चाहिँ एकदमै मिठो हुन्छ, अनि स्वादिलो नै हुन्छ कि च्याउहरू चाहिँ। अनि त्यो च्याउ पछि फेरि पानी परेपछि यो मुढामा चाहिँ मसिनो पलाउँछ, अनि त्यसपछि चाहिँ फेरि खानुहुन्छ कि, यो मुढामा चाहिँ दुई तिनचोटि नै पलाउँछ होला यो च्याउ चाहिँ, यस्तो हुन्छ। यो चाहिँ हल्का अहिले पानी नपरेर नि हल्का सुकी पनि रहेछ यो च्याउ चाहिँ। हुन्छ नि यो जङ्गलको च्याउहरू खानु चाहिँ छुट्टै रमाइलो छ, अनि तपाईँहरू नि यस्तो च्याउहरू चाहिँ आउनुहोस् हाम्रो गाउँठाउँतिर खानको लागि, एकदमै मिठो लोकल भन्ने जस्तै हो कि, यो चाहिँ एकदमै मिठो नै हुन्छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरानो ठुटा च्याउको, अस्ति नि यो लगभग अस्ति पनि यो च्याउ चाहिँ टिपेर एकचोटि खाइसकेको, अनि सेकेन्डचोटि पलाएको च्याउ हो यो चाहिँ। मैले यो मुढाको च्याउ चाहिँ टिपिसकेँ, अनि त्यसपछि च्याउ चाहिँ यति भएको छ, अब घरमा लगेर केलाएर सुकाउने हो यसलाई। अब अघि चाहिँ मौसम पनि कस्तो राम्रो थियो, अहिले चाहिँ कस्तो घाम पनि गयो, पानी पर्ला जस्तो भइरहेछ। अनि अब यता घर लाग्दै अरू मुढामा पनि च्याउ हेर्दै जान्छु,
ठाउँ हो भने थप थप गरेर लान्छु, नत्र भए घरमा केही लगेर के लाउने हो हेर्न सक्नुहुन्छ। मेरो घर चाहिँ त्यो हो, जङ्गलको बिचमा छ अनि एकदम शान्त छ। अनि यो पारिपट्टि देखेको जङ्गलहरू चाहिँ सबै कटुस, अहिले सेतो सेतो देखिरहनु भएको छ, यो चाहिँ सबै कटुसहरू फुलिरहेको, पछि कटुसको फल मिठो हुन्छ, अहिले फुलिरहेको छ। जे भयो नि यो माथि माथि बादल लागेको कस्तो राम्रो देखिरहेको छ मौसम नि। त्यो लङ्गमबुट हुन्छ, त्यो लङ्गमबुट नलाएर चाहिँ आज मेरो खुट्टाहरू पनि यहाँ देख्न सक्नुहुन्छ, काँडाले घुचेर रातै बनाइरहेको छ। लङ्गमबुट अघि आउँदाखेरि लाउनै बिर्सेछु। म घर फर्किँदैछु, त्यो खोज्नु नि अल्छ लाग्यो अरूसँग त, अब यति नै लगेर के लाउने हो। यो बोट देखिराख्नु भएको छ, यसलाई चाहिँ हाम्रोतिर झिगनी भन्छ। यसलाई यसको चाहिँ खासै यसको पातहरू पत्कर हुन्छ अनि यसको यो घाँसहरू चाहिँ सेउला हुन्छ। खासै यसलाई चाहिँ गाई बस्तुले नि खाँदैन खाना चाहिँ, तर यसको पछि हामीले दाउरा काट्यो भने एकदम दामी हुन्छ। यो चाहिँ एकदम राम्रो हुन्छ। यो ठाउँतिर चाहिँ पहिले बारी थियो अनि अहिले चाहिँ सबै बारी बाजु पनि भयो, अहिले जङ्गल भयो, त्यसपछि अहिले अलैँची बारी भएको छ। यो चाहिँ पहिलातिर मकैहरू नि रोप्थ्यो अरे, सक्नुहुन्छ। त्यतिर चाहिँ हाम्रोतिर सुँगुर चारो पनि छ, सुँगुर पाल्छन् उनीहरू चारो काटेर लान्छन्। हेर्न सक्नुहुन्छ यो चाहिँ अस्ति मैले 2-4 महिना अगाडि रोपेको लसुन हो। अहिले त्यसलाई नि अब केही दिनपछि त्यसलाई उखुल्ने बेला नि हुन्छ। अनि यहाँ छेउछेउमा चाहिँ यहाँ धनियाँ पनि रहेको छ, यहाँ धनियाँ नि फल लागिसकेको धनियाँ पनि, अनि यो पनि उखाल्ने बेला भएको छ। अब केही दिन उखाल्नु पर्नेछ यो लसुन नि। त्यतिकै झार चाहिँ हाम्रो जता सुकै नै हुन चाहिँ हुन्छ, तर अहिले चाहिँ यो सबै सुकिसक्यो। फुल्दा चाहिँ एकदम राम्रो देखिन्छ यसलाई, त्यो टिपेर आइसकेको छ कि। अनि अब यसले चाहिँ हाम्रो कोपाको केस काट्दैछु। सेब्रोन हुन्न यस्तै प्लास्टिक बेर्ने, अनि कोपाको केस काटिदिने हो। कोपाको केस यस्तो छ, अब चिन्डे बनाइदिन्छु म हाम्रो कोपाको केसलाई चाहिँ। यति राम्रो छैन यस्तै छ अलिअलि, ¿Qué es lo que está pasando? ¿Qué es lo que está pasando?
मैले चाहिँ हाम्रो कोपा केस काटिदिइसकेँ, हेन्सम बनाएँ कोपालाई चाहिँ। अब अहिले गर्मीमा चाहिँ सानै काटिदिनु पर्छ यस्तो केस चाहिँ। यो को हो? यो को यो को होइन यो को त्यो को यो चाहिँ को यो को यो को पापा होइन यो म हौ यो यो कोपा हो। कोपाको चाहिँ केस नि काटिदिए, दाढी नि काटिदिए, राम्रो भयो होइन कोपा। डन चाहिँ यहाँ भारी बोकेर आयो दाउराको। ओ दाउरा बोकिस गरौँ भएको छैन ए रोडास। हुन्छ त्यस्तो काम गर्नुपर्छ। घोप्टा त्यहाँ हो डोको निकाल हो नाच अब एकचोटि नाच न नाच न नाच ओ नाच तर म खप्पर उडाइदिनु ओ नाच। मैले कोपाको केस काट्दै कस्तो लाग्छ हेर त, उता आइज त हेर त देखिस् कस्तो लाग्छ कोपाको केस। तर पनि म तक्लु बनाइदिन्छु, तर म 1000 पठाइदिन्छु, तर म तेरो तक्लु बनाइदिन्छु मान्छस्। 1000 पठाइदिन्छु म। हाम्रो कोपा यी राम्रो लाग्छ हिरो पिठोले लागेको छ कोपाको लुगामा। यो चाहिँ म हो त्यो म हो कोपा। यो मैले चाहिँ हाम्रो कोपा अग्लो थियो पहिले, हाम्रो कोपा कुप्रो परेर हामी मात्रै भएको छु। हाम्रो कोपालाई शीतल भयो, कोही बङ्खुरे भएको कोही गाला सुकेको। लु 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 अब हावा चलिरहेको छ, हाम्रो कोपा चाहिँ यताभित्र बस्नुहुन्छ आगो ताप्दै। यहाँ चाहिँ छ यहाँ चाहिँ बहिनी रोपेको फुल चाहिँ एकदम झ्याप्पै फुलेछ, तर अस्ति असिनाले कुटेछ। दाम्स छ फुल दाम्स, रेड गुलाब, रेड रोज हो कि रेड गुलाब हो यो। यहाँ चेउ खेलाउँदैछु, चेउ खेलाउँछस्? यसरी चेउ खेलाउँछौँ, छिटो खेला। चेउ खेलाइसक्यो,